नमस्ते, म मुना गुरुङ, म लेखक अनि कथा सथाको फाउन्डर। आज हाम्रो कैलालीदेखि 12 सम्म भन्ने एक हप्ते थारू कथा विमोचन महोत्सवको चौथो दिन हो। यो चाहिँ बुक्स फर एसिया अन्तर्गत लेट्स रिड भन्ने प्लेटफर्मको लागि सृजनालयसँग मिलेर बनाइएको 6वटा किताब, 6वटा थारू कथाको किताब को विमोचन हो। यी 6वटा किताब चाहिँ 4वटा भाषामा अनुवाद गरिएको छ। लेखिएको चाहिँ 12 जिल्ला र डङ्गाउ र थारू भाषामा, अनुवाद गरिएको चाहिँ नेपाली र इङ्ग्लिसमा। यो सबै किताब तपाईले letsreadasia.org मा पढ्न सक्नुहुनेछ, which is a digital free library. So आजको दिन चाहिँ हामी गिद्रक भोज अथवा स्यालको बिहे भन्ने किताबलाई सेलिब्रेट गर्दैछौँ। तपाईले दिउँसो भर्खर सुन्नुभयो राइटर छविलाल कोपिलाजीको सानो कुराकानी अनुराधाजीसँग। अब चाहिँ त्यही किताबको इलस्ट्रेटर सुमन महर्जन सँग एउटा छोटो कुराकानी गर्न जाँदैछौँ। परिचय दिनुपर्दा चाहिँ सुमन महर्जन चाहिँ भिजुअल आर्टिस्ट हुनुहुन्छ, एनिमेटर हुनुहुन्छ अनि फ्रीलान्स इलस्ट्रेटर हुनुहुन्छ। उहाँले चाहिँ उहाँको बीएफए सृजना कलेज अफ फाइन आर्ट्सबाट गर्नुभएको छ अनि उहाँले चाहिँ 20वटा भन्दा धेरै किताब चाहिँ चित्रण गर्नुभएको छ। उहाँलाई चाहिँ मैले 2 वर्ष अगाडि भेटेको थिएँ यही लेट्स रिड कै प्रोजेक्ट को लागि। उहाँले धाप्लाख्या भन्ने चाहिँ एउटा किताबको चित्रण गर्नुभएको थियो। त्यो चाहिँ एउटा एकदम नामी गीत चिल्ड्रन्स सङ दुर्गालाल शेर्साले लेख्नु भएको अनि त्यही काम गर्दाखेरि चाहिँ उहाँसँग भेट भएको अनि उहाँलाई चाहिँ मेरो नयाँ साथीको रूपमा म बोलाउन चाहन्छु। अनि उहाँसँग कुरा गर्दै हुनुहुन्छ कुमुदिनी गुरुङ श्रेष्ठ। उहाँ चाहिँ शिक्षा फाउन्डेसन नेपालको एक्जिक्युटिभ बोर्ड मेम्बर हुनुहुन्छ अनि ओपन लर्निङ एक्सचेन्ज नेपाल अथवा ओले नेपाल अथवा साझा शिक्षा ई पार्टी को चाहिँ अर्ली ग्रेड रिडिङ को चाहिँ प्रोजेक्ट लिड हुनुहुन्छ। उहाँले आर्ट एजुकेसन स्पेशली चिल्ड्रन्स लिटरेसी मा चाहिँ धेरै ध्यान र सपोर्ट दिनु भएको छ। सो आओ सुनौ कुमुदिनी जी र सुमन जी को यो गफ। थ्यांक यू। सबभन्दा पहिला त कंग्रेचुलेशन्स सृजनालय लेट्स रिड एसिया को ग्रुप एन्ड देन ऑल अफ यू राइटर्स एन्ड इलस्ट्रेटर्स हैन। अनि कस्तो अमेजिङ कलेक्सन अफ बुक्स हुने भयो। वी आर सुपर एक्साइटेड है। अनि त्यसपछि सुमन अघि मुनाले के भन्यो भन्दाखेरि you've written over 20 books भनेर हैन भन्दाखेरि मलाई चाहिँ एउटा सुमनले if you could say like when did you start writing हैन कहिले देखि अनि त्यसपछि अनि अब over 20 भनेपछि त obviously तिमीले स्टार्ट गरे पनि तिमीलाई त्यो एकदम मोह र माया त रहेछ चिल्ड्रन्स लिटरेचरमा। So what makes you keep coming back to that? If you could just start with that. From मलाई चाहिँ कस्तो भयो भने चाहिँ यो सानैमा चाहिँ I get to illustrate a book in my like school time and त्यो टाइम देखि I was like fascinated about creating books, so like that took me the long way up to here. मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अरु जस्तै अरु तपाईको बायो हेर्दा अरु इलस्ट्रेशन्स अरु काम पनि गर्नुहुन्छ नि हैन, तर तपाई चिल्ड्रन्स लिटरेचरमा नै फर्किनु हुन्छ लाइक गरिराख्नुहुन्छ। त्यसको के किन होला? लाइक इट इज लाइक जति पनि इलस्ट्रेसनहरु मैले गरेको छु सायद मैले सानोमा चाहिँ चाहेको चीजहरु जस्तो लाग्छ, लाइक व्हिच आई कुड नट डू इन माई रियल लाइफ अनि मैले त्यसलाई चाहिँ म त्यो बुकमा चाहिँ निकाल्न खोज्छु कि। सो लाइक द्याट मेक्स मी रिकल माई चाइल्डहुड मेमोरिज, द्याट वाइ त्यसैले पनि म चिल्ड्रेन लिटरेचरमा चाहिँ फर्किरहेको छु। अनि त्यसो भए अब यो पर्टिकुलर वान हैन अहिले स्यालको बिहे भन्ने चाहिँ अब जस्तै त्यो होल कलेक्सनमा त 6 जना इलस्ट्रेटर्सहरु हुनुहुन्छ तपाईहरु हैन। अनि अब त्यो मलाई चाहिँ के जान्न मन लाग्यो भन्दाखेरि अब त्यो 6वटा टाइटलमा हैन त्यो डिफरेन्ट ल्याङ्ग्वेज भयो हैन, तर 6वटा टाइटलमा त्यो इलस्ट्रेट गर्ने बेलामा तपाईलाई असाइन गरियो थियो कि यो किताब
अथवा तपाईले छान्न पाउँदाखेरि किन छान्नु भयो यो किताब एकचोटि भनिदिनुस् न हजुर There is a story. There is a story. Like मैले चाहिँ यो story डिमान्डै गरेको थिएँ कि like I was like saying to Sarah Reji चाहिँ like यो I want this story, particularly this story. नत्र म गर्दिनँ टाइपको पनि कुरा निकालेको थिएँ अनि सो लाइक किनभने चाहिँ यो स्यालको बिहे चाहिँ हामी सानो सानो हुँदाखेरिदेखि नै सुनेको स्टोरी हो नि त या सङ हो अनि जहिले पनि त्यसले मलाई त्यस्तो सानो सानो त्यो चाइल्डहुड मेमोरिजको फ्यासिनेसन मसँग अहिलेसम्म पनि छ अनि द्याट्स वाइ आई चुज दोज स्टोरिज के द्याट पर्टिकुलर स्टोरिज अनि त्यसपछि एउटा यसो प्रोसेसमा जाउँ हैन अब कति अब तपाईले त्यत्रो किताबहरु लेखिसक्नु भयो धेरै जसो चाहिँ अब जेनरलाइज गर्दाखेरि चाहिँ कतिपय किताबहरु लेखिदा र इलस्ट्रेट गरिदाखेरि त राइटर र इलस्ट्रेटरको भेट पनि हुँदैन अथवा सायद फ्यु डाइरेक्सन्सहरु दिएला हैन तर अब यहाँ त मैले सुनेको अनुसार देयर वर स्टोरी बोर्ड हुन्छ नि बोर्ड वर्कशप्सहरु रेजिडेन्सीजहरु एकदमै इन डेप्थ भएको जस्तो छ अनि तपाईले अब पहिलाको आफ्नो एक्सपीरियन्सलाई पनि अलिकति छोएर अनि how was it different this time so यो प्रोसेसको बारेमा अलिकति भनिदिनुस् न स्पेशली इट वाज लाइक कस्तो भयो भने चाहिँ जुन ग्रुपमा हामीले एउटा स्पेशल प्लेसको लागि हामी एउटा सर्वेको लागि गयो नि द्याट वाज लाइक न्यू लाइक हामीहरूको लागि चाहिँ एउटा त्यो इन्फर्मेसन ग्यादर गर्नको लागि चाहिँ एउटा इनफ स्पेस पाए कि जुन विच वाज न्यूली डिफ्रेन्ट थिङ्स हैन जुन नेपालमा अहिले अरूले गरिरहेको छैन मेबी दे अर्गनाइज वर्कसप भए पनि त्यस्तो टाइपले चाहिँ एउटा इन्फर्मेसन ग्यादरिङको लागि चाहिँ कुनै पनि स्पेसमा गएको थिएन कि अनि द्याट हेल्प्स अस नट ओन्ली मी अरूलाई पनि सायद हैन यो त्यो इभन लाइक स्मल डिटेल्सहरुको लाइक स्टडी गर्न पाएकोमा चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो यसमा चाहिँ यो प्रोजेक्टमा चाहिँ एन्ड द्याट इज अ भेरी गुड अल्सो अनि त्यही त त्यो चाहिँ अहिले हामी त्यो इलस्ट्रेसन त्यो स्टोरी बुक हेर्दै पनि कुरा गरौँला हैन त्यो चाहिँ एन्ड इट्स भेरी अभियस तपाईले त्यहाँको लोकल कन्टेक्स्टको सामानहरु राख्नु भएको छ उनीहरुले लाउने लुगाहरु खाने कुराहरु सबै छ नि त्यो एकदम अभियस वेमा नभइकन पनि हिन्ट गर्यो भने इट्स रियली अमेजिङ द वे हुन्छ नि तपाईले गर्नु भएको छ अहिले हेर्नु जाउला तर त्यसमध्ये पनि अर्को कुरा चाहिँ आई वाज क्युरियस तपाईहरुले यति धेरै एनिमलमा हैन कसरी अब दिस पर्टिकुलर एनिमल्स भनेर चुज गर्ने प्रोसेस चाहिँ कसरी होला कसरी गर्नु भयो अनि राइटरसँग कतिको कोलाबोरेसन थियो त्यसमा हैन उहाँको कति इनपुट थियो तपाईको कति थियो अनि हजुर र कुमार कोटी इन पर्टिकुलर लाइक स्पेशल त्यो एनिमलहरु चाहिँ थाहा पाउनको लागि चाहिँ वी लाइक टक इच अदर्स लाइक मुनाले पनि हेल्प गर्यो अनि राइटर स्वयंसँग पनि हामी त्यो लाइभ बस्दा पनि कुरा गर्यो तर पर्टिकुलर त्यो इलुस्ट्रेसनको बारेमा चाहिँ कसो चाहिँ वी डिस्कस अबाउट इट हैन किनभने राइटर उता जाँदाखेरि मेरो राइटर हाम्रो गाइड बन्नु भएको थियो कि द्याट मेक्स लाइक मलाई प्लस पोइन्ट पनि भयो जसले गर्दा म हरेक टाइम कुरा गरिरहेको हुन्थ्यो लाइक वाट ही वान्ट्स अर लाइक वाट आई एम डुइङ त्यस्तो टाइपको कुराहरू भइरहेको थियो अनि लाइक मेनी अफ थिङ्स ही सजेस्ट मी अल्सो कति कुरा मैले पनि इनपुट गर्न खोजेँ होला तर वी लाइक ओके वी केम इन वान पोइन्ट अनि त्यसले गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट क्यारेक्टरहरूको एटिट्युड जस्तै वेयरिङ त्यो वेयरिङ्समा इयरिङ्सहरुमा चाहिँ अनि त्यसले गर्दा चाहिँ डिफ्रेन्ट आएको जस्तो लाग्यो मलाई चाहिँ अनि के चाहिँ के कुरा पनि रमाइलो लाग्यो भन्दाखेरि यो स्टोरीमा हैन त्यो इलस्ट्रेसनमा स्पेशली र जसरी कस्तो हुन्छ भन्दाखेरि ट्रेडिसनली हामीले चाहिँ कथाहरु सुनिरहेको बेलामा चाहिँ ट्रेडिसनली असाइन्ड रोल्सहरु हुन्छ नि जस्तै भ्यागुता चाहिँ गीत गाउन नआउने भनेर हामीले उ गरेका थियौं हैन इन्टरनलाइज बेसुरा हुन्छ हैन अनि फक्स भन्या स्याल भन्या चाहिँ जहिले पनि क्राफ्टी चतुर हुन्छ नि त्यस्तो भन्या जस्तो त्यसरी सुनिरा अनि यसमा चाहिँ अनि एकदम डिफरेन्ट लाग्यो कि त्यो असाइन्ड टिपिकली असाइन्ड रोल्स भन्दाखेरि आहा कस्तो रिफ्रेशिङ हुन्छ नि भन्या जस्तो लाग्यो अनि त्यसको साथसाथै एउटा चाहिँ बिरालोको क्यारेक्टर पनि मलाई इन्ट्रेस्टिङ लाग्यो हैन जस्तै हाम्रो त्यो ट्रेडिसनल घामपानी भन्नेमा पनि बिरालोलाई एउटा
रोल आई थिंक कुकको जस्तो रोल असाइन गरे हुन्छ क्यारे अनि सुमन अनि यो बुकमा चाहिँ त्यो देखिन हैन सो अलिकति त्यसमा अलिकति इलाबोरेट गरिदिनु हुन्छ सायद लाइक मैले जब स्टोरी चुज गरेँ थिएँ लाइक मैले चाहिँ यो काम्पानी भनेको हामीहरूकै पहाडी सङ जस्तो मात्र सोचिरहेको थिएँ कि लाइक वेन लाइक यो स्टोरी नेरेट गरियो सृजनालयको अफिसमा अनि मैले एकैचोटि ठाडो भर्जन पनि छ भन्दाखेरि चाहिँ मलाई एकदम अचम्म लाग्यो कि सो लाइक मेबी द्याट इज द अल्सो द सम पोइन्ट होइन मैले त्यो स्टोरीलाई चुज गरेको अनि पछि त्यो स्टोरीलाई चाहिँ अझै बुझ्दै जाँदाखेरि चाहिँ त्यसमा चाहिँ बिरालोको कुरै निकालिरहेको थिएन है थारू भर्जनमा चाहिँ अनि द्याट्स वाइ लाइक अनि मैले चाहिँ हाम्रो राइटर छविलाल सरलाई चाहिँ हो बिरालोको छैन किन यसमा छैन किन हामीहरूकोमा त छ भन्ने कुरामा चाहिँ सो लाइक वी ट्राई टु लाइक इनपुट बिरालो हो बदे सो लाइक अनि लाइक इट डिड वेल अनि त्यसमा पनि सो लाइक त्यसले गर्दाखेरि पनि अनि बिरालो चाहिँ हामी इनपुट ल्याएको हो यो पहाडी र पछि तराईकोमा पनि या पछि त्यो रिलिजन डिफरेन्समा आउँदाखेरि पनि सिमिल्यारिटी त छ नि भन्ने कुरामा चाहिँ अनि यो कुरा गर्दा गर्दै चाहिँ अब जस्तै असाइन रोलको अनि अर्को चाहिँ अब जस्तै हामीले सधैँ अब फक्स भने एउटै टाइपको हुन्छ होइन अब बिरालोलाई पनि हामीले सधैँ तपाईँले भने जस्तै अब पहाडी पर्सपेक्टिभबाट एउटा अब स्याल यस्तो भन्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्यो भन्दाखेरि there is more to them, more to that character than whatever has been assigned over the years भने जस्तो लाग्यो अनि यही असाइन्ड रोल्सहरुको कुरा गर्दा गर्दै चाहिँ एउटा मलाई कुरा गर्न मन लाग्यो हैन मुनाको चाहिँ कन्स्पिरेसी हो कि के हो थाहा छैन हैन अनि त्यसपछि तर अनि अब मुनाले चाहिँ मलाई यस्तो यो स्टोरीजहरु छ हैन अनि त्यसपछि एउटाको चाहिँ इन्टरभ्यु गर्दिनु भनेर भन्यो हैन उले अनि त्यसपछि भने टक्क मलाई टाइटल पठायो हैन अनि त्यसपछि श्यालको बिहे भन्यो अनि अब पहिला त श्याल भन्ने पनि अघि मैले भने जस्तै हाम्रो दिमागमा जहिले पनि ओहो आई डोन्ट वान्ट टु बी टकिङ अबाउट सम चतुर क्राफ्टी उ भने जस्तो अनि बिहे भन्ने कुराले चाहिँ अब मलाई एकदम अनकम्फर्टेबल भयो हैन अनि त्यसपछि मलाई अब मुनासँग अब आई डिडन्ट वान्ट टु be seen difficult पनि हैन फेरि एकदम नाइसै हु भन्ने अनि त्यसपछि अनि बिहे भने कस्तो भयो भन्दाखेरि मैले क्विकली भन्नु पर्दाखेरि आफ्नै बच्चा पनि लाइक 20+ yearsमा हैन र अरु बच्चाहरुलाई स्पेशली बच्चा फ्रम ब्रोकन होम्सहरुलाई read गर्दाखेरि it's a theme that I try and avoid हुन्छ the myth of an ideal family and marriage all of that भनेर किन भन्दाखेरि and I won't say it's just for girls or women हैन मेनहरुलाई पनि त्यतिकै प्रेसर छ सोसाइटल प्रेसर कि you could be this एकदमै विवेकी मान्छे हुन सक्छौ empathetic हुन सक्छौ accomplished in every other way valuable member of the community हुन सक्छौ तर हुन्छ नि you're not fulfilled unless you get married, unless you have that tag, you know. And almost like this is the only way, this is the best option for you to aspire to. भने जस्तो हाम्रो छ नि समाजमा अनि अब चिल्ड्रन्स लिटरेचर भन्दा साथ त सानो बच्चाहरूले त हेरिरा हुन्छ नि त हैन हेर्दाखेरि ओ सो इज दैट व्हाट आई हुन्छ नि शुड एस्पायर फर त्यो मात्रै हो भन्दाखेरि अनि सो त्यो भएर एकदम अनकम्फर्टेबल थिए म हैन अनि तर यसो हेर्दै जाँदाखेरि चाहिँ किताब हेर्दै जाँदाखेरि चाहिँ सुमन मैले त दुला पनि देखिन दुलै पनि देखिन सो वाज दैट इन्टेन्शनल अथवा के हो एकचोटी सुमन भन्देऊ त या यो कुरामा चाहिँ आई एम अल्सो लाइक इन अ फेज अफ द्याट थिङ हैन त्यो म्यारेजको किन आई एम अल्सो फेसिङ द सेम प्रब्लम खोइ थाहा छैन यो चाहिँ मैले इन्टेन्सनली चाहिँ आई भन्न त भन्दिनँ तर अनकन्सियसली चाहिँ म भन्छु कि कस्तो भने चाहिँ मैले फर्स्टदेखि नै चाहिँ म दुला र दुलै देखाउँदिनँ भन्ने कन्क्लुजनमा चाहिँ थिएँ अनि किन भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ लाइक देयर इज लाइक अलवेज लाइक जेन्डर प्रब्लम्स लाइक यो म्यारेजको ट्रेडिसनल प्रब्लम कास्ट प्रब्लम के कुरा भइरहेको हुन्थ्यो एन्ड लाइक सो लाइक आई जस्ट make the environment to feel it is only the marriage setup भनेर अनि त्यसमा चाहिँ मैले अरु क्यारेक्टर्सहरु चाहिँ ल्याउँदै नल्याउने चाहिँ यस इट्स व्हाट अन फर्स्टमा अनकन्सियसली नै थियो अनि पछि चाहिँ इन्टेन्सनली नै अनि मैले नहाले सुमन एट दिस पोइन्ट चाहिँ म चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुमनलाई बिकज यु लाइक अनकन्सियसली भए तापनि तिम्रो इन्टेन्सनली अब्भियसली द्याट वाज लाइक तिम्रो उसमा त थियो नि हैन तिमीले विचार
किनभने यो गर्दाखेरि कस्तो भन्दाखेरि लिमिटेड भएन, you're not limiting a child's imagination. अनि अर्को त अब दुला दुलै देखाउन साथ एउटा केटा एउटा केटी भनेर हैन, फेरि अगेन त्यो अर्को एउटा प्रब्लम खडा हुन जान्छ र त्यो मात्रै नभइकन तिमीले त्यसरी ओपन राखिदिँदाखेरि हैन, सो बच्चाले त आफै इमेजिन गर्न सक्यो नि त whatever role that they want to ascribe to, हैन भनौं न उनीहरुले. So that's so beautiful, हैन, and I'm thankful to you for that, है. अनि त्यसपछि so यही कुरा गर्दा गर्दै should we look at the book also and then discuss some of the illustrations, हुन्छ है, cover page भयो. अनि त्यही I wanted to discuss सुमन तिमीले पनि भन है कहाँ स्टप गर्ने भनेर चाहिँ यो पर्टिकुलर पेज हैन, फर्स्ट पेजमै अनि त्यसपछि अनि भर्खर बिहेको पनि कुरा गर्यौं हैन. अब यसो हेर्दाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ फादर एकदम चिन्तित देखिन्छ हैन, अनि त्यसपछि अनि अब लेखेको पनि छ हैन, इज वरिड भनेर, अनि त्यो एकदमै राम्ररी देखिया छ. तर छोरा चाहिँ एकदम मस्तले हैन, एकदम चिल गरेर बसिरहेछ त्यहाँ हैन. अनि त्यसपछि अनि यो पनि यो फर्स्ट पेज पढ्न साथ पनि मलाई कस्तो फिल भएको थियो भने हाम्रो अगेन सरी टु ब्रिङ इन द सोसाइटी सो मच, बट हाम्रो कस्तो छ भन्दाखेरि यहाँ कहिलेकाहीँ ए छोरा बिग्रियो रे, अल्छी भयो रे, काम गर्ने, बिहा गर्दैन सबै कुरा ठिक भइहाल्छ नि, हुन्छ नि भने जस्तो. सो द्याट होल थिङ पनि आएको थियो. सो बट सुमनले इलिस्ट्रेट गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो यो पर्टिकुलर पेज? लाइक दिस इज द इन्ट्रोडक्सन पेज मेबी है, सायद यो बुकको सबैभन्दा फर्स्टमा इन्ट्रोडक्सन देखाउनु पर्छ या त्यो भन्ने एउटा इलिस्ट्रेसनमा रुल पनि छ हैन, जसले गर्दाखेरि चाहिँ एउटा आई ट्राई टु सो द इन्भाइरोमेन्ट वेयर लाइक के हुँदैछ त भन्ने टाइपको. इट्स अ कोल्ड विन्डी प्लेस इन द मिस्ट अफ द जङ्गल, इन द मिडल अफ द जङ्गल हैन. त्यहाँ चाहिँ कसरी चाहिँ खरायो र स्यालको घर छिमेकी छ कि, जबकि दुईजना चाहिँ एकदमै त्यो नमिल्ने क्यारेक्टर्सहरू हो नि त, तर उनीहरू दुईजना चाहिँ बेस्ट फ्रेन्ड छ कि. अनि द्याट लाइक काइन्ड अफ लाइक के भन्ने त्यसलाई चाहिँ त्यो लाइक फ्रेन्डसिप एमङ्स एनिमल पनि हुन्छ भन्ने चाहिँ मैले एउटा देखाउन मात्र खोजेको थिएँ. ओ माई गॉड, आई लभ इट एब्सोल्युटली. अघि नै भनेको जस्तो कुरा भयो हैन, सुमन इज ब्रेकिङ अल द रुल्स एन्ड हुन्छ नि सानैदेखि, सायद सानैदेखि आई मिन आई कान्ट अज्युम फर यु, बरु भनौँ तिमी सानो कथा सुन्दाखेरि पनि हैन, जस्तै घाम पानीकै कुरा गर्यो, यसो अब यो खरायो स्याल यसो कथाहरू सुन्दाखेरि लाइक आई मिन इट्स रियली इन्ट्रेस्टिङ. तिमीले जुन त्यो यो रुल्सहरू फट अल रुल्सहरूलाई एकदम गरिरहेछौ नि, डिफाई गरिरहेछौ नि, कहाँबाट आयो होला त्यस्तो विचार भन त एकचोटि? Or maybe I don't know. Asana sabai like maybe like म पनि जान्छु होला कुनै यात्रामा यो कसरी सोच आयो भनेर बुझ्नलाई. Yeah, I think that'd be good, Ricky. तर जे होस् अब यात्रामा त जाँदै गरौँ होला, तर तिमीले तिम्रो सोचले गर्दाखेरि यस्तो इन्ट्रेस्टिङ भएको छ स्टोरी, स्पेशली फर चिल्ड्रेन, बिकज मैले चाहिँ एउटा दुईटा बच्चाहरूलाई पनि पढ्न लगाएर फिडब्याक लिएको थिएँ कि हैन. अनि त्यसपछि त्यही फिडब्याकहरू गर्दाखेरि चाहिँ अब हेर्दै जाउँ हैन. अब इच वान त अनि सुमन तिमीले while we go through the pages एउटा छोटकरीमा भनिदिने कि, किनभने सबैजनाले त सुनि नसकेको होला यो कथा हैन. So do you want to quickly say? Yeah, I always have my own narration of the story हैन. पर्टिकुलर हरेक स्टोरीको चाहिँ मेरो आफ्नै पर्सनल narration पनि बनाउँछु म चाहिँ. अनि यसको चाहिँ एकदम सिम्प्लिफाइड narration चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा स्याललाई चाहिँ छोराको बिहेको चिन्ता थियो, उसले साथीसँग सल्लाह लियो, साथीले के भनेछ भन्दा चाहिँ सबैलाई बोलाउँ हामी त्यो बारे चाहिँ सजेसनहरू लिउँ भन्यो. एउटाले यो भन्यो, एउटाले यो भन्यो, एउटाले त्यो भन्यो, पछि सबैजना आयो, त्यसको कामलाई मिलायो, अनि भोज जाँदाखेरि चाहिँ एकदम घटना घट्यो, घटनामा चाहिँ प्रब्लमहरू आयो, त्यो प्रब्लमलाई सल्भ भयो, अनि पछि बिहा पनि भयो भन्ने टाइपको सिम्पल. अब आई गेस लाइक म पनि मैले त्यही मेरो आफ्नो पनि अनि मैले फ्यु कपल अफ बच्चाहरूसँग कुरा गर्दाखेरि पनि हैन, अब यहाँ चाहिँ
त्यो उहरू हैन गम्चाहरू लगाएको पनि एन्ड देन व्हाट देयर इटिङ है अनि एउटा चाहिँ के रमाइलो लाग्यो भन्दाखेरि मैले आफूले पनि हेरेको थिएँ अनि के रे पहिला चाहिँ यो पनि अब जस्तै कस्तो छ भन्दाखेरि अब सबैले मैले यो गर्छु त्यो गर्छु भन्दाखेरि कुनै कुनै के अर्को पनि थप के रमाइलो लागेको भन्दाखेरि कुनै कुनै चाहिँ बिलिभेबल छ जस्तै अर्थवर्मले त्यो पटहोल उ गरिदिन्छु मयूरले म नाच्छु यस्तो भनेर हैन अनि यो पर्टिकुलर छ नि एन्टले चाहिँ हैन म चाहिँ ट्रान्सपोर्टेसनको हैन इन्चार्ज हुन्छु भनेर भन्छ नि उसले हैन अनि त्यो अनि यो एकदम रमाइलो लाग्यो के हैन अनि अब भन्दाखेरि त्यसपछि अनि उसको वरिपरिको अरु सबैको एक्सप्रेसन के लाइक हुन्छ आई डोन्ट नो हैन आई कुड बी रङ मेरो रिडिङ चाहिँ कस्तो भन्दाखेरि like I'm not too sure if he's gonna be managing that or not हुन्छ नि हैन भने जस्तो त्यो अनि त्यो एक्सप्रेसन चाहिँ एकदमै कस्तो ठ्याक्क भयो अब तपाईले बनाउँदाखेरि चाहिँ के सोचेर बनाउनु भएको थियो हैन मलाई चाहिँ यो पर्टिकुलर पेजमा चाहिँ मलाई एन्डको चाहिँ स्ट्रेनको बारे चाहिँ मलाई देखाउनु थियो लाइक सबै लाइक everybody knows ni the ant can like carry like 10 or 20 times more heavier than him itself हैन जुन हात्तीले पनि गर्न सक्दैन होला के हात्तीको 10 वेट उसले पनि थाम्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ अनि लाइक that's why I put ant in the head of that elephant and किनभने उ भन्दा पनि as a powerful the thunder and so like nobody like expect like ant can do such things भन्ने एक्सप्रेसन मात्र दिन खोजिरहेको छ चाहिँ I mean, there is so much room for conversation and rediscovery in this book, in your illustration, right? Suman, like, and your particular page when you so and मलाई चाहिँ कस्तो के रमाइलो लागिरहेको छ भन्दाखेरि अब म अडल्टलाई त एभ्री पेज हेर्दाखेरि त्यो उसको एक्सप्रेसन के उसको अनि त्यो एउटा एनिमल मेन्सन अर्को त्यो कहाँ छ त कस हुन्छ नि हैन सो रिड गर्दाखेरि एकदमै रिडिस्कभरी हैन न्यू डिस्कभरीको अपर्च्युनिटिजहरु देखा जस्तै लाग्यो हैन अब चाहिँ यहाँ पनि भ्यागुता भने त्यो भ्यागुता डिस्कभर गर्दाखेरि हैन कति रमाइलो लाग्यो हैन सो सुमन लाइक हाउ डिड यु कम टु दिस काइन्ड अफ लाइक हुन्छ नि एकदमै इन्ट्रेस्टिङ छ कि लाइक अनि यसै पनि चिल्ड्रन्स लिटरेचर त हामीले के एउटा एम राखेको हुन्छ भन्दा धेरैचोटि पढोस् हैन लाइक हुन्छ नि एन्ड देन जति धेरै पढ्यो त्यति नै उनीहरूलाई रमाइलो लाग्छ भन्दाखेरि यो बुकमा त जतिचोटि पढ्दा पनि नयाँ नयाँ कुरा देखिने जस्तो लाग्यो मलाई हैन सो सुमन इफ यु कुड से लाइक समथिङ अबाउट इट लाइक प्लिज तपाईले भनेको जस्तो होस् सायद हैव लाइक किनभने यो चीजमा चाहिँ धेरै जना सानो बाबु नानीहरुसँग बसेर पढ्दाखेरि चाहिँ हैन उनीहरु चाहिँ एभ्री टाइम दे पिन पोइन्ट समथिङ कि जहिले पनि मलाई चाहिँ यसमा यो किन त्यसमा त्यो किन भन्ने कुरामा चाहिँ जहिले पनि मलाई चाहिँ त्यसले पिन्च गर्थ्यो कि लाइक दैट काइन्ड अफ लाइक त्यो मेमोरी जुन त्यो स्टक भएको सायद मेबी लाइक आई क्यान ब्रिङ इट इन हियर इन दिस बुक अल्सो जस्तो लाग्यो मलाई चाहिँ अनि त्यो बाहेक चाहिँ मलाई चाहिँ कस्तो हुन्छ एनिमेसनहरु मलाई एकदम मन पर्छ कि सानो सानो एकदम डिटेलिङ एनिमेसनहरु जुन चाहिँ कहाँबाट कुन क्यारेक्टर आयो कसले हेरेको पनि थाहा हुँदैन बट इट प्लेज अ भेरी बिग रोल कि अनि दैट काइन्ड अफ इन्फ्लुएन्स चाहिँ मैले बुकहरुमा पनि कतै ल्याउँ अनि जसले गर्दाखेरि अब त्यसमा चाहिँ लाइभ एनिमेसन नभए पनि मेबी दे क्यान लाइक ओके हियर इज द क्यारेक्टर या त्यो या एक्सन भन्ने होस् भन्ने चाहिँ हुन्थ्यो कि त्यही कारणले मैले सायद कसैले अब याद गरोस् या नगरोस् तर त्यहाँ एउटा फ्रग छ जुन चाहिँ सुतिरहेछ अनि अर्को त्यहाँ कस्तो हुन्छ त्यहाँ त्यो सिप छ हैन जसको एक्सप्रेसन चाहिँ एकदमै त्यो नपत्याउँदो खालको छ जिराफको टाउको छैन मेबी लाइक त्यही कारणले पनि हामी सायद I could like bring those kind of things in my illustration. Yeah, I mean, अनि त्यही त अनि मैले भने जस्तै अब मलाई नै कति रमाइलो भयो त्यो के देख्दाखेरि हैन हेर्दाखेरि भनेपछि अब बच्चाहरूलाई त I can't wait for them to हुन्छ नि discover all of these हैन
अनि त्यसपछि अनि अर्को चाहिँ मलाई कुरा गर्न मन लाग्यो सुमनको हैन इलस्ट्रेसनमा पहिलाको त्यो तिम्रो घाप्ला ख्यापमा पनि आई हेभ इट हियर हैन व्हाट आई हैड नोटिस वाज तिम्रो आइज हैन तिमीले बनाउने आइजहरु अनि यो स्टोरीमा पनि छ हैन एकदमै आइज नै अलमोस्ट लाइक अब त्यो एउटा क्यारेक्टरको एउटा पार्ट मात्रै नभइकन दोज आइज इन देमसेल्भ्स नै क्यारेक्टर जस्तो के हैन मलाई एकदमै एक्सप्रेसिभ त्यस्तो अनि त्यसपछि त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई हैन तिम्रो पहिलाको त्यो इलस्ट्रेसनमा पनि यहाँ पनि हैन अनि so is it something that you really think about and is it हुन्छ नि like almost like your signature जस्तो मलाई चाहिँ त्यस्तो फिल भएको हैन the way you illustrate those eyes अनि के भन्छौ सुमन like eyes are really beautiful नि त हैन अनि आँखाहरु त राम्रै छ नि त सबैको राम्रो छ मान्छेहरुको पनि छ कुकुरहरुको पनि राम्रो लाग्छ बिरालोको झन् राम्रो छ like I am like eyes like I like the most of a like a living beings part भनौं न eyes is really amazing it express a lot नभने पनि उले धेरै बोल्छ अनि सो लाइक यदि त्यो आइजहरु मेरो क्यारेक्टरमा नभइदिएको भए चाहिँ त्यो एक्सप्रेसनहरु मैले त्यसरी देखाउनै सक्दैन थिए होला सायद okay yeah and then it completely comes through and अनि ठक्क बुझ्छ कि हैन एकदमै कस्तो राम्ररी अनि and it's also not typically छैन कि तिम्रो पहिलाको इलस्ट्रेसनमा पनि यहाँ पनि like it's every time it's different but yet like हुन्छ नि there is like they're so expressive है अनि त्यो पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो अनि अर्को एउटा one more thing अब I don't know if I should ask you first like तिमीले त्यो यो जुन त्यो faded to more vibrant colors हरु गरेछौ नि हैन like हुन्छ नि अलिकति black and white जस्तो छ and then like in most of the pages what was हुन्छ नि your thought behind it तिमीले भन अनि त्यसको इफेक्ट हामी एज अ रिडर चाहिँ हामीलाई चाहिँ के भयो त्यो पनि यसको बारे त मैले पनि अब पछि अन फिल गइसकेपछि बाबु नानीहरुबाट मैले पनि थाहा भइहाल्छ हाउ मच दे लाइक इट अर नट हैन तर यसमा चाहिँ यो फेड आउट को मेरो कन्सेप्ट चाहिँ एज अ कस्तो थियो भने चाहिँ एज अ लाइक इलस्ट्रेसनमा पनि आर्ट बुकमा पनि एउटा स्टाइल निकाल्नु भन्ने त कुरा आउँछ जसैको पनि अनि त्यसमाथि पनि कस्तो थियो भने चाहिँ आई वान्ट टु लाइक फेड इन फेड आउट काइन्ड अफ माहौल जसमा चाहिँ हाम्रो त्यो किनभने हाम्रो थिमै फोक्स वेडिङ छ जसमा चाहिँ घामपानीको कुरा आउँछ जसले गर्दा चाहिँ आधी घाम लागेको हुन्छ आधी पानी परेको हुन्छ भन्ने कन्सेप्टमा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ लाइक मिलाउन मात्र खोजेको थिएँ लाइक हेरौँ त्यसमा चाहिँ कतिको इफेक्टिभ देख्छ अनि यो चाहिँ मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो मैले भन्दा पनि एउटा यङ रिडरसँग फिडब्याक लिँदा उसलाई चाहिँ कस्तो लाग्यो रे भन्दाखेरि अलमोस्ट लाइक अब जस्तै त्यो घामपानी शालको बिहे भन्ने पनि त हामीले पहिलेदेखि सुनिरहेको कुरा हो हैन अलमोस्ट लाइक जहिले पनि सुनिन्छ तर कसैलाई पनि खासै ओरिजिन पनि थाहा छैन के पनि थाहा छैन अनि सो त्यो यङ रिडरलाई चाहिँ कस्तो फिल भयो रे भन्दाखेरि अलमोस्ट लाइक retold and something from memory भनेको जस्तो लाग्यो रे के हैन उसलाई चाहिँ a story that has been retold so many times हैन अनि त्यसपछि नि त्यो फेड आउट र त्यो भाइब्रेन्टमा जाँदाखेरि चाहिँ त्यसरी because त्यस्तो and all of us हाम्रै पनि त अब हामी अडल्ट भइसक्यौं तर बच्चा बेलाको सङ हो यो हैन भन्दाखेरि र जसले पनि त्यो रिटेल गर्दाखेरि we are like depending on our memory हैन त्यस्तो भनेर सो त्यस्तो काइन्ड अफ फिलिङ आयो भन्यो हैन एउटा बच्चाले चाहिँ हैन अनि त्यसपछि I was like okay interesting हैन that I must like let you know also भनेर and I'm sure there'll be so many interpretations हैन out of the same kind of illustration अनि यही त्यो घामपानीको कुरा गर्दाखेरि पनि अस्ति त स्यालको बिहे भन्न साथ हैन टाइटल देख्न साथ हामीले त इमिडिएटली त्यहीसँग एसोसिएट गर्छौं नि हैन त्यही सङसँग and then अनि सुमनको हो अनि सुमनको त्यो आन्सर पनि एकदम रमाइलो लाग्यो कि मलाई तिमीले चाहिँ
सुन्न त सुने थियो तर कसरी होला के होला भनेर you were so curious हैन so I'm sure there were so many others there are so many others who were curious तर अनि at the same time मैले यसो सोचिरहेको थिएँ अब यो त हामीले अहिलेको बच्चाहरूलाई के चाहिँ गरिरहेछौँ हैन so त्यो relevance हुन्छ नि अहिलेको बच्चाहरूलाई थाहा छ कि थाहा छैन अहिलेको बच्चाहरूलाई भनेको छ कि छैन जुन हैन अहिलेकै सिजनमा पनि छ नि यो घाम पानी भन्दाखेरि ए स्यालको बिहे हो नि भनेर भन्छ कि भन्दैन I don't know हुन्छ नि सुमनलाई कि त्यस्तो do you know like have you observed especially after writing this book and working on this book like I mean illustrating yeah of course because most of like in यस्तो type of stories like growing up in a childhood हैन without like any technology in my hand or some के पनि थिएन हैन त्यो टाइममा हाम्रो लागि यस्तै सबै चीज थियो है गीत गाउने त्यही तालाबजी खेल्ने चुङ्गाई खेल्ने त्यस्तो टाइपमा चाहिँ यो फोक स्वेट स्यालको बिहेको त हामी त पानी पर्ने बित्तिकै गाएर पानीमा रुजेर खेल्ने टाइम थियो नि त अनि सो लाइक त्यो टाइममा चाहिँ त्यो चीजहरुले चाहिँ कहिले पनि इफेक्ट कस्तो हुन्छ यो यस्तो हुन्छ यो किन बनाएको भन्ने चाहिँ के पनि थिएन कि त्यो टाइमसम्म त तर जब व्हेन आई गट अब यो टाइमसम्म आउँदाखेरि यस्तो बुकहरुमा काम गर्न पाउँदाखेरि चाहिँ लाइक आई रियली वान्ट टु लाइक अब हेरौँ न त के भन्न खोजेको रहेछ के रहेछ कसले लेखेको रहेछ कस्तो रहेछ भन्ने चाहिँ द्याट रियली फ्यासिनेटेड मी आजभोलि चाहिँ मेबी लाइक द्याट काइन्ड अफ थिङ्स अनि मेरो लागि चाहिँ सुरुहरुको त्यो एक्सप्रेसनहरुको पनि मलाई चाहिँ यो सुमनले यो पालकी छ नि पालङ्किन यो पालकी यो पर्सपेक्टिभबाट पनि बनाएको हैन अनि एकदमै रमाइलो लाग्यो मलाई हैन कस्तो यो पनि अगेन अनदर one more page of like ए यो यस्तो देखिछ कसरी देखियो होला कहाँबाट देखा होला भनौं न बच्चासँग कुरा गर्दा त कति रमाइलो नि हैन अनि फेरि नेक्स्ट पेजमा यस्तो छ हैन भन्दाखेरि त्यही कुरा भन्दाखेरि त्यो पर्सपेक्टिभहरुको कुरा गर्दाखेरि पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो आई मिन दिस इज सो ब्युटिफुल है यो अनि त्यसपछि सुमनले गर्दा गर्दै नि अब यो गर्दा गर्दै अब आई गेस स्टोरी बोर्डिङमा होला हैन what was the process like हुन्छ नि तिम्रो पर्सपेक्टिभहरु कतिमा छ कि कुनै यहाँबाट यो लेभलबाट कुन लेभलबाट हरेक पेजेसहरुमा हैन अनि सो what was the process behind it like मैले जहिले पनि इलुस्ट्रेसन गर्दाखेरि सबै हटाइ त्यही भन्छु कि लाइक वी अल्सो काइन्ड अफ सम काइन्ड अफ लाइक के भन्छ डाइरेक्टर्स नै हो भन्छु कि म कतिजनालाई चाहिँ किन भन्छ इच एन्ड एभ्री फ्रेम यु हेभ टु लुक हैन कुन डायलगमा चाहिँ कुन पर्सपेक्टिभ देखायो भने मोर अलाउड हुन्छ कुन पर्सपेक्टिभमा चाहिँ बोल्दाखेरि चाहिँ एउटा माइनर हुन्छ कुनमा म्युट हाल्नु पर्छ कुनमा त्यो भन्ने चाहिँ मैले एनिमेसनमा पनि सिकेको थिएँ एक टाइम मैले कति काम गर्दाखेरि एन्ड द्याट काइन्ड अफ थिङ्स हैन जति पनि यसमा यो डायलगहरु छ आई थिंक लाइक त्यो डायलगको त्यो स्टोरी फ्लोले गर्दाखेरि पनि यो पर्सपेक्टिभहरुमा चाहिँ मोर इफेक्टिभ देखेको जस्तो लाग्छ मलाई चाहिँ विदाउट लाइक द्याट काइन्ड अफ स्टोरी लाइन मैले त्यसरी पर्सपेक्टिभ देखाउनु पनि राम्रो चाहिँ देखिँदैन थियो होला सायद अनि स्टोरीले त्यो जस्तै यो भ्याकुता त्यहाँ बसेर करायो कराउनु बित्तिकै अब पानी पर्यो भन्दाखेरि त इट मेक्स अ भेरी बिग लाउड साउन्ड नि त अनि त्यसलाई चाहिँ कसरी देखाउने भन्दाखेरि चाहिँ लाइक द्याट इज द काइन्ड अफ लाइक सम आइडियाज विच आई हेभ बीन लाइक गेनिङ सिन्स हियर एन्ड okay यो भयो एन्ड देन अनि त्यसपछि आई रियली मैले फर्स्ट टाइम यो बुक पढ्दाखेरि चाहिँ हैन अनि फर्स्ट टाइम चाहिँ मैले नेपालीमा पढेको थिएँ हैन अनि त्यो यो सङ छ नि जुन सजना माङ्गर भन्ने हैन अनि त्यसपछि कस्तो मलाई चाहिँ इमिडिएटली के सुन्न मन लाग्यो कि त्यो गीत आई विश अब यो किताब पढ्न साथ हैन अब त्यो त्यसको लिरिक्सहरु कति ब्युटिफुल हैन अनि त्यसपछि आहा सुन्न पाए पनि हुने यो गीत कस्तो हुन्छ होला कसरी गाउँछ होला एन्ड देन अल्सो लाइक थारू कल्चरको अब दे आर इन्भोकिङ द रेन एन्ड देन वेडिङमा भन्दा दे मस्ट बी हैन भनौँ न सो मेनी सङ्ग्स अट्याच टु नेचर एन्ड हैन उनीहरूको माइलस्टोन्सहरु होला भन्दाखेरि अनि सुमनले चाहिँ सुन्न पायो त यो सङ्ग्सहरु पाए like that tour we had like 1 week tour जुन ठाउँमा हामी गेस्ट हाउसमा बसेको थियो त्यहाँ चाहिँ एउटा
आमा हुनुहुन्थ्यो आङ भन्थ्यो के भन्थ्यो हामी लाइक सी रियली सिङ अ भेरी गुड सङ कि अनि त्यहाँ बिहान त्यो चिया खान आउनेहरू पनि आउँथ्यो अनि लाइक आई वाज लाइक वेटिङ देयर होइन उनीहरूसँग कसरी कुरा गरौँ भन्ने भइरहेको हुन्थ्यो एन्ड लाइक सम अफ लाइक पिपल डिड अ भेरी गुड सङ मैले रेकर्ड पनि गरेको छु तर बुझ्न चाहिँ के पनि बुझ्दैन मैले त्यही थारू भाषामा थियो बुझ्न चाहिँ केही बुझ्दैन हजुर अनि उहाँहरू गीत त थारू भाषामा अनि तपाईँहरूसँग कुरा गर्दा नेपालीमा कुरा गर्नुहुन्थ्यो कि थारू भाषामा कसरी कम्युनिकेट गर्नुहुन्थ्यो लाइक ओल्ड लोकल्समा होइन जुन चाहिँ अलिकति उमेर पाकेको भनौँ जसले चाहिँ अब नो एडुकेसन टाइपको एउटा क्लास उहाँहरूले चाहिँ नेपाली बोल्न त्यति गाह्रो मान्ने तर जुन अहिलेको अपकमिङ न्यू हाम्रो यो एजकोले त मजाले नेपाली बोल्छ अनि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ नेवार र थारूमा ट ट ठ ठ नहुने रहेछ कि अनि दुवैजनाको साउन्ड एउटै आउने कि ओके एन्ड द्याट्स इन्ट्रेस्टिङ नोट त्यहाँ गरेको चाहिँ ओ द्याट्स इन्ट्रेस्टिङ है अनि नेवारीहरूको नेवारमा ट ठ द नभए उनीहरूको पनि रहेनछ कि ए ओके त्यो भयो अनि त्यसपछि अनि बिफोर लाइक हुन्छ नि एउटा अब हुन त त्यस्तो इट्स नट फेयर टु आस्क होला बट स्टिल लाइक विच इज योर फेभरेट त नभनौँ विच पेज ए वाज द मोस्ट च्यालेन्जिङ फर यु होइन इन दिस पर्टिकुलर स्टोरी or it could even be the page in itself or a character or like which was the most challenging for Suman? Like every pages was like challenging for me किनभने चाहिँ हैन लाइक मैले धेरै नै क्यारेक्टरहरु लाइक इन्क्लुड गर्न खोजेको जस्तो लागेको थियो कि मलाई चाहिँ लाइक आई अल्सो ट्राई टु रिड्युस सम क्यारेक्टर्स अल्सो तर मलाई चाहिँ कस्तो लागेको थियो भने चाहिँ हैन लाइक यो फक्स वेडिङकोमा आउँदाखेरि चाहिँ मान्छेहरू धेरै नै हुन्छ या धेरै नै क्यारेक्टर्सहरु हाल्नु पर्छ भन्ने हुन्थ्यो अनि लाइक इच पेज वाज लाइक च्यालेन्जिङ कि कुन एक्सप्रेसन दिउँ कुन क्यारेक्टरलाई त्यो पेजमा राख्ने कुन क्यारेक्टरको फेस नदेखाउने कुन क्यारेक्टरको लाइक गर्दाखेरि चाहिँ लाइक इच पेज इट सम लाइक अलिकति टेन्सन त होइन अलिकति लाइक it does challenge me like all the pages like I try to like धेरै नै हाल्न खोजेको जस्तो लाग्यो तर अब या अब गाउँमा त्यत्रो बिहा हुँदैछ सबैजना आइहाल्छ होइन भनौँ न आइहाल्छ बाहिरको पाहुनाहरू पनि आउँदो हो होइन अझै त्यहाँको रैथानी मात्रै नभइकन होइन यो पिक्चरमा त के भन्छ स्याल उसको छोरा र उसको छिमेकी मात्रै नभइकन जिराफ पनि रहेछ हैन अब त्यो चाहिँ अब आफै पत्ता लगाउनु पर्यो हैन अनि अरु पेजहरुमा पनि हैन अनि कुनै त्यही नै पाउने चराचुरुङ्गी एनिमल्सहरु जस्तो लाग्यो कुनै चाहिँ होइन जस्तो लाग्यो अनि सुमनले के सोचेर एड गरेको होला हुन त सायद त्यहाँ हामी घुम्न जाँदाखेरि त्यति एनिमल्सहरूको भेराइटिज त मैले त्यहाँ त्यति पाएको थिएन तर स्यालको बिहे भनिसकेपछि सबैलाई इन्भाइट गरिदिउँ न भनेर चाहिँ मैले अझ पनि त्यहाँ लायन अनि लियोपार्डहरूलाई इन्भाइटै गर्नु बिर्सेछु कि माइन्ड गरिरहेको उनीहरू रिसाइरहेको पनि होला सायद maybe like पछि बुकमा अब राम्रोसित आउँदाखेरि चाहिँ maybe I can like show those characters कि who is not invited रिसाइरहेको make for small humor. Yeah, that's a good idea. I think that's a very good idea. जस्तै बाघ रिसाइरहेको yeah अनि त्यसपछि सुमन मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब जस्तै तिमीले चाहिँ बेसिकली त्यहाँ जेनरली नपाउने एनिमल्सलाई पनि इन्भाइट गर्यो हैन तर इन्भाइट गर्दा चाहिँ साँच्चीकै बिहाहरूमा पनि त्यस्तो हुन्छ नि त हैन अथवा कुनै पनि
इन्भाइट गर्न त सबैलाई खोज्छ तर बिर्सिन्छ पनि भएको रहेछ होइन अब उनीहरूलाई फकाउनु पर्यो नेक्स्ट स्टोरीमा त होइन उनीहरूलाई एकदम इन्भिटेसन दिएर अनि त्यसपछि अनि सुमन मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब जस्तै अघि नै कुरा गर्दाखेरि त्यही अब एकदमै डिस्कभर गर्ने चिजहरू धेरै पाउने चिजहरू त्यस्तो अपर्च्युनिटिजहरू त छँदैछ त्यसको साथसाथै चाहिँ तिमीले त हुन त अघिको प्रश्नमा यात्रामा जान्छु अनि आन्सर गर्नुला भनेर भन्यो होइन तर पनि वाट इज इट लुक ब्याक तिम्रो चाइल्डहुडमा होइन यसो सोच्दाखेरि वाट कुड इट बी तिम्रो त्यस्तो के थियो होला अथवा सोचमा के थियो होला र अब हुर्किँदै जाँदाखेरि पनि भयो होला कि तिमीले चाहिँ एकदमै ब्युटिफुल वेमा नट इन अ कन्फ्रन्टेसन अर इन योर फेस काइन्ड अफ त्यस्तो वेमा होइन कि मजाले एकदमै कस्तो भने डोमिनेन्ट डिस्कोर्सहरू न्यारेटिभ्सहरूलाई क्वेसन गरिरहेछौ र डिफाई पनि गरिरहेछौ मलाई चाहिँ एकदमै राम्रो लाग्यो त्यो कुरा अनि त्यो सोच चाहिँ कहाँबाट आयो एकचोटि यात्रा जानु अगाडि पनि भन्नु न त्यही पनि सोचेर My older sister can tell much about me rather than me जस्तो लाग्छ because like I grew up with her अनि कसो हुन्छ उहाँले चाहिँ जहिले पनि भन्थ्यो कि मलाई चाहिँ तँ बदमासै होइन त चकचकी चाहिँ धेरै हो भन्थ्यो कि मलाई चाहिँ सानैमा अनि लाइक बिकज अफ माई लाइक कसो हुन्छ मेरो हात चुप्प लाएर बस्नै सक्दैन है लाइक आई विल बी लाइक जे पायो मैले त्यही गरेर आउँथेँ कि लाइक बिकज आई डोन्ट ग्रो अप विथ द टेक्नोलोजिज होइन त्यो टेक्नोलोजीको सामानसँग म हुर्केको होइन बिङ इन माई लाइक फार्मर फ्यामिली मसँग त्यस्तो इक्विपमेन्टहरू पनि थिएन अनि कसो मेरो हात चाहिँ जति पनि चकचक चकचक चक गर्छ भन्थ्यो कि सबैले चाहिँ अब जे पायो बिगार्यो नबिग्रेकोलाई पनि बिगार्यो बिगारेकोलाई बनायो भन्थ्यो कि सबैले एन्ड लाइक आई हेभ लट अफ दोज लाइक स्मल स्मल टोइज एन्ड अहिलेसम्म पनि छ मसँग जुन चाहिँ मैले बिगारेको हो सो लाइक द्याट काइन्ड अफ मी लाइक कस्तो हुन्छ अलिकति I want to know something which I was not taught भने जस्तो मलाई त्यो नसिकाएको चिज चाहिँ मलाई एकदम सिक्न मन छ and that kind of guy like म हुर्केको त्यसरी चाहिँ I want to know everything okay अनि so अब generally I think it's time to wrap up अनि त्यसपछि so Suman this was really interesting insightful अझै interview गर्दै पनि again even with the fear of sounding repetitive the way you've challenged and defied all these traditional assigned rules एकदमै इन्ट्रेस्टिङ लाग्यो अनि त्यसको साथसाथै कति रमाइलो होइन अब त्यही भन्ने अनि लास्टमा चाहिँ मलाई यो पनि रमाइलो लाग्यो के भन्छ why does it always rain on Fox's wedding day and who makes the rings come त्यो त भइहाल्यो and will Fox get married भनेर क्वेसन यसरी ओपन छोड्दाखेरि चाहिँ होइन झनै रमाइलो लाग्यो Suman would you like to add anything to that Yeah, like I would really like to thank Muna, किनभने चाहिँ maybe like they did a very good job, सबै त्यो टेक्स्टहरू मिलाउनेदेखि लिएर obviously अब सारा देवी किनभने like she organized all those like us together to bring that like kind of like product to the new people, especially for children. I would really like them to enjoy it. Looking at it and please do like के छ भने भन्ने पनि हुन्छ मलाई पनि पछि yeah thank you